भित्र सबै तहको निर्वाचन सम्पन्न गरी संविधानको कार्यान्वयन तथा संघीयतालाई संस्थागत एवं सुदृढ गर्नु छ। त्यसैले निर्वाचन वातावरण बनाउन म सबै दलहरूलाई विशेष आह्वान गर्न चाहन्छु। संघीयता नेपालको सन्दर्भमा नितान्त नयाँ प्रयोग र अनुपम अवसर पनि हो। यस्ता अवसर इतिहासमा विरलै आउँछन्, तर यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने थुप्रै चुनौती पनि छन्। यसमा यो संवेदनशीलतालाई हामी सबैले आत्मसात गर्नु छ। सभामुख महोदय, महत्त्वपूर्ण परिणाम पनि आएको छ। सरकार दुवै छिमेकी मुलुकहरूसँग असल सम्बन्ध बनाएर त्रिदेशीय साझेदारीको ढोका खोल्न र दुवै मुलुकसँग पारस्परिक लाभका क्षेत्रमा सहकार्य गरी यस क्षेत्रकै समृद्धि, शान्ति र स्थायित्व कायम गर्न प्रतिबद्ध छ। दुवै छिमेकीसँग भएका सम्झौता र समझदारीहरूलाई कार्यान्वयनमा ल्याएर द्विपक्षीय तथा बहुपक्षीय आर्थिक सम्बन्ध विस्तारमा जोड दिइनेछ। मुलुकलाई शान्ति, स्थायित्व र समृद्धितिर लैजान एक दशक अघि सम्पन्न शान्ति सम्झौतामा एक प्रमुख पक्षको रूपमा मैले हस्ताक्षर गरेको कुरा सर्वविदितै छ। म यतिखेर त्यसका अर्का हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइरालालाई स्मरण र सम्मान गर्न चाहन्छु र त्यो शान्ति सम्झौतामा सहभागी सबै दल र नेताहरूप्रति आभार प्रकट गर्दछु। युद्धको रथलाई शान्ति र समुन्नतितिर मोड्ने निर्णयमा मलाई देशभित्र र बाहिरबाट भएको सकारात्मक सहयोग एवं समर्थनका लागि म प्रमुख दलहरू, प्रबुद्ध नागरिक समाज, नेपाली जनता र अन्तर्राष्ट्रिय समुदायप्रति आभारी छु। शान्ति सम्झौताको मूल मर्मलाई आत्मसात गर्दै शान्ति सम्झौताका बाँकी विषय मेलमिलापकै आधारमा सम्पन्न गर्न सरकार प्रतिबद्ध छ। आवश्यक कानुन संशोधन तथा स्रोत र साधन उपलब्ध गराई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका कामलाई जनताले महसुस गर्ने गरी तीव्रता दिइनेछ। संक्रमणकालीन न्याय निरूपणका सिद्धान्तलाई अंगीकार गर्दै सरकार अघि बढ्नेछ। यसमा सधैँ झैं प्रमुख दलहरू, आम नागरिक र अन्तर्राष्ट्रिय समुदायको सहयोग रहनेछ भन्ने मेरो विश्वास छ। 72 वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पबाट देशका 14 जिल्ला अति प्रभावित भए भने थुप्रै अरू जिल्ला पनि प्रभावित छन्। सीमित स्रोत साधनका बावजुद भूकम्पपछि उद्धार तथा राहत वितरण कार्यमा निजामती, नेपाली सेना, प्रहरी लगायतका राष्ट्रसेवक, राजनीतिक दलहरू, गैर आवासीय नेपाली, गैर सरकारी संस्था तथा नागरिक समाजले खेलेको भूमिका अतुलनीय छ। मित्र राष्ट्र र अन्तर्राष्ट्रिय समुदायले त्यस विपदपूर्ण घडीमा पुर्याएको सहयोगका लागि नेपाल सरकार आभारी छ। भूकम्पपछि पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सहयोगको प्रतिबद्धताको नेपाल सरकारले उच्च मूल्याङ्कन गरेको छ। पुनर्निर्माणका लागि मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट भएको प्रतिबद्धता बमोजिमको सहयोग समयमै उपलब्ध हुनेछ भन्ने सरकारको विश्वास छ। भूकम्पपछि पुनर्निर्माण र नवनिर्माणमा भएको ढिलाइमा मेरो सबैभन्दा धेरै चिन्ता र आपत्ति रहेको सबैमा जानकारी छ। यो सरकार गठन हुँदा भूकम्प गएको 15 महिना बितिसकेको थियो, तर भूकम्पबाट प्रभावित करिब 8 लाख परिवार मध्ये घर निर्माणको लागि राहत अनुदानको पहिलो किस्ता पाउनेहरूको संख्या केवल 40,000 को हाराहारीमा थियो। त्यसैले मैले पदभार ग्रहण गरेकै दिन 45 दिनभित्र निजी घर निर्माणका लागि राहत अनुदानको पहिलो किस्ता उपलब्ध गराइसक्न निर्देशन दिएको थिएँ। यस कार्यलाई दिएको उच्च प्राथमिकताकै कारण अनुदान पाउनेको संख्या करिब 40,000 को हाराहारीबाट बढेर 3,19,000 पुगेको छ। म अझै यो गतिसँग सन्तुष्ट छैन। निर्धारित समयमै निजी घर निर्माण अनुदान वितरण पूरा गर्न सम्बद्ध सबैलाई जिम्मेवार बनाइनेछ। उच्च प्राथमिकताको यो कामप्रति कसैको लापरवाही वा ढिलासुस्ती सरकारलाई मान्य हुने छैन। भूकम्प प्रतिरोधी आवास निर्माण गर्न रु 2 लाखले नपुग्ने देखिएकोले पहिलो घोषणा गरिएको रकममा रु 1 लाख थपी रु 3 लाख पाउने व्यवस्था गरिनेछ। साथै थप 3 लाख सामूहिक जमानीमा निर्व्याजी ऋण उपलब्ध गराइनेछ।
भूकम्पबाट आवाससँगै पेशा र रोजगारी पनि गुमाएका परिवारहरूको जीविकोपार्जनका लागि स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न परियोजना धितोका आधारमा सहुलियतपूर्ण ब्याज दरमा रु 2 लाखसम्म ऋण उपलब्ध गराइनेछ। यसरी प्रभावित परिवारले 8 लाखसम्मको सहयोग र सुविधा प्राप्त गर्नेछन्। भूकम्प प्रभावित जिल्लामा चरणबद्ध रूपमा कम्तीमा 5 लाख व्यक्तिलाई अल्पकालीन र मध्यकालीन अवधिका निःशुल्क व्यावसायिक सिप विकास तालिम प्रदान गरिनेछ। सिंहदरबार र भूकम्पबाट चर्के भत्केका अन्य ऐतिहासिक भवन तथा विश्व सम्पदा सूचीका पुरातात्विक, सांस्कृतिक र धार्मिक स्थलको पुनर्निर्माणलाई तीव्रता दिइनेछ। त्यसले समस्याको तत्काल समाधानका लागि सहजीकरण गर्ने, ढिलासुस्ती गर्नेलाई कारबाही गर्ने र समय अगावै काम सम्पन्न गर्नलाई पुरस्कार सिफारिस गरिनेछ। विद्यालय, अस्पताल, स्वास्थ्य चौकी, सरकारी भवन र पुरातात्विक धरोहरको पुनर्निर्माणमा भएको ढिलासुस्ती तुरुन्तै हटाइनेछ। 40 ठाउँमा भूकम्प पूर्व चेतावनी प्रणाली स्थापनाको कामलाई तीव्रता दिइनेछ। म प्रधानमन्त्री भए लगत्तै दैनिक उपभोग्य वस्तुमा मिसावट, मूल्य वृद्धि, कालोबजारी, अभाव र ठगी विरुद्ध बजार र गुणस्तर अनुगमनलाई एउटा अभियानकै रूपमा सुरु गरी कालोबजारी गर्ने, नाफाखोरी गर्ने, कम गुणस्तर भएका र म्याद नआएका सामान बेच्नेहरूलाई दण्डित गर्न सुरु गरिएको छ। यसलाई प्रचारात्मक र आवधिक ठान्ने भूल कसैले नगरे हुन्छ। उपभोक्ताको हितमाथि भइरहेका खेलबाडलाई कडाइका साथ दण्डित र नियन्त्रण गरिनेछ। यसमा संलग्न व्यक्ति मात्र होइन, यसलाई रोक्न नसक्ने सम्बन्धित सरकारवालाहरूलाई पनि कारबाहीको दायरामा लगिनेछ। कालोबजारी नियन्त्रण गर्न आवश्यक कानुनी, संस्थागत र प्रक्रियागत सुधार गरिनेछ। उपभोक्ताको हित विपरीतका क्रियाकलाप विरुद्ध सहज र तत्काल उजुरी सुन्न व्यवस्था गर्न सातै प्रदेशमा उपभोक्ता अदालतहरू गठनको प्रक्रिया तत्काल सुरु गरिनेछ। प्रत्येक गाविस र नगरपालिकाका वडामा स्थानीय व्यवसायी र उद्योग वाणिज्य महासंघ समेतको सहकार्यमा आगामी चाडबाड लक्षित सहुलियत मूल्यका पसलहरू सञ्चालन गरिनेछ। सातै प्रदेशमा पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढाउन आवश्यक भौतिक संरचनाहरूको निर्माण कार्य तत्काल प्रारम्भ गरिनेछ। रक्सोल अमलेखगञ्ज पाइपलाइन निर्माण द्रुत गतिमा अघि बढाइनेछ। देशभित्र पेट्रोलियम पदार्थ, युरेनियम र अन्य खानीको अन्वेषण तथा उत्खनन, उत्पादन र विकासको सम्भावनाको अध्ययनलाई निष्कर्षमा पुर्याइ सकेसम्म छिटो व्यावसायिक उत्पादन सुरु गरिनेछ। आपूर्तिसँग सम्बन्धित निकायहरूलाई एकीकृत गरी राष्ट्रिय आपूर्ति कम्पनी गठन गरिनेछ। देशका दुर्गम स्थानहरूमा समेत खाद्यान्न, नुन, चिनी, तेल, दाल लगायतका अत्यावश्यक वस्तुहरूको आपूर्तिलाई सहज तुल्याउन सरकारी र निजी क्षेत्रको संलग्नतामा अत्यावश्यक वस्तुको मौजदार राखी सुपथ मूल्यमा आपूर्ति गर्ने व्यवस्था गरिनेछ। पारदर्शी र जवाबदेही बजार प्रणालीलाई प्रोत्साहित गरिनेछ। बढ्दै गएको सवारी दुर्घटनाप्रति म अत्यन्त चिन्तित छु। गत साउन 31 गते काभ्रेपलाञ्चोको देउरालीमा भएको त्रासदीपूर्ण बस दुर्घटनामा 27 जना नागरिकले अकाल मृत्युवरण गरेको घटना चलाउन नपाउँदै त्रिशुली नदीमा बस खस्यो र लगत्तै अराखाँचीमा जीप र बैतडीमा बस दुर्घटनाबाट ठूलो संख्यामा यात्रुको ज्यान गयो। यी लगायतका दुर्घटनाले मलाई ज्यादै गम्भीर र दुखी तुल्याएको छ। त्यस्तो त्रासदीपूर्ण स्थिति दोहोरिन नदिन मैले सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीज्यू, उच्च पदाधिकारीहरूलाई लिखित रूपमा र कार्यालयमै बोलाएर सुधारका कार्यक्रम तत्काल थाल्न निर्देशन दिएको छु र यो सरकार यातायात क्षेत्रमा सिन्डिकेट तोड्न प्रतिबद्ध छ। एकाधिकार तोडिएपछिको यातायात नियमन गर्न र यातायात क्षेत्रमा कार्यरत लाखौं मजदुरहरूको पेशागत सुरक्षा तथा उचित पारिश्रमको व्यवस्था मिलाउन पनि प्रतिबद्ध छ। अब सडक निर्माण र मर्मतमा संलग्न निकाय, सवारी धनी, इजाजत दिने निकाय लगायतका सम्बद्ध सबै पक्षलाई सडक सुरक्षा सम्बन्धमा जिम्मेवार तुल्याउने गरी सडक सुरक्षा सम्बन्धी एकीकृत कानून तर्जुमा गरिनेछ। यस कार्यमा सघाउन म उद्योगी, व्यवसायी र सम्बन्धित क्षेत्रमा कार्यरत मजदुर वर्गलाई विनम्रतापूर्वक आग्रह गर्दछु। 6 महिनाभित्र 100 वटा लामा र स्तरीय ठूला बस खरिद गरेर काठमाडौँ उपत्यका, विराटनगर, जनकपुर, वीरगञ्ज, भरतपुर, बुटवल, नेपालगञ्ज, धनगढी, पोखरा
महिनाभित्र उपत्यकाका ट्याक्सी सवारी प्रयोगकर्ताले कम्प्युटर बिल प्राप्त गर्न सक्ने व्यवस्था गरिनेछ। काठमाडौँ उपत्यकाका दुईटा रुटमा एकीकृत सार्वजनिक परिवहन मास ट्रान्जिट ट्रान्सपोर्ट प्रणालीबाट सार्वजनिक यातायात सेवा सुरु गरिनेछ। उपत्यकाको कम्तीमा एउटा रुटमा सार्वजनिक यातायातका लागि छुट्टै लेनको व्यवस्था गरिनेछ। मधेस र मधेसी जनताका लागि महत्त्वपूर्ण हुलाकी मार्ग निर्माणमा ढिला सुस्ती अब मान्य हुने छैन। हुलाकी सडकको प्रथम चरणमा कुल 520 किलोमिटर सडक वैदेशिक सडकबाट नपुग रकम नेपाल सरकारको आफ्नै स्रोतबाट बिहोर्ने गरी निर्माण गर्ने निर्णय भइ नै सकेको छ। उक्त निर्माण कार्यलाई उच्च प्राथमिकतामा राखिनेछ। कञ्चनपुर जिल्लाको महेन्द्रनगर र दोदरा चाँदेली जोड्ने 4 लेनको महाकाली नदीको पुल ठेक्का पट्टा बन्दोबस्त गरी यसै आर्थिक वर्षदेखि निर्माण आरम्भ गरिनेछ। सभामुख महोदय, जनसङ्ख्याको 2/3 हिस्सा निर्भर रहेको कृषिको आधुनिकीकरण विगतमा राज्यको खास प्राथमिकतामा पर्न सकेन। त्यसैले मैले कृषि उपजको उत्पादन, प्रशोधन र बजारीकरणमा जोड दिने निर्णय लिएको छु। कृषि लगायत असङ्गठित क्षेत्रमा काम गर्ने किसान लगायत लाखौं जनताको सामाजिक सुरक्षा सुनिश्चित गर्न जनता पेन्सन कार्यक्रम कार्यान्वयन गर्न यसै वर्ष पेन्सन कोष खडा गरिनेछ। हाल उपलब्ध गराइएको कृषि बीमा प्रिमियमको 75% अनुदानलाई पशुपक्षी, माछा, मौरी पालनमा पनि विस्तार गरिनेछ। सहकारी खेती मार्फत चक्लाबन्दीमा खेती गर्नेलाई कृषि सामग्री, मल, बिउ, प्राविधिक सेवा, तालिम र यान्त्रिकीकरणमा यसै वर्ष अनुदान दिइनेछ। कृषि सूचना सेवा दिने गरी मोबाइल एप सञ्चालनमा ल्याइनेछ। कृषि उत्पादनको सङ्कलन, भण्डारण, ढुवानी तथा बजार व्यवस्थाका लागि सहकारी तथा निजी क्षेत्रको सहभागितामा सामूहिक बजार सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। देशका प्रमुख शहरहरूमा सामूहिक सुपथ किसान बजार सञ्चालन गरिनेछ। त्यस्ता बजारमा सोझै उत्पादक वा उत्पादकले मात्र फाइदा पाउने गरी गठन भएका उत्पादकका सहकारीले मात्र सामान बिक्री गर्न पाउने व्यवस्था गरी किसान र उपभोक्तालाई बिचौलियाको मारबाट मुक्त गराउने अभियानको थालनी गरिनेछ। धान, मकै, गहुँ, दाल, चिया, कफी, उखु जस्ता प्रमुख कृषि उपजहरूको समयमै न्यूनतम समर्थन मूल्य तोकिनेछ। सो मूल्यमा नेपाल खाद्य संस्थान, नेशनल ट्रेडिङ लिमिटेड तथा साल ट्रेडिङ लिमिटेडले खरिद गरी भण्डारण गर्ने व्यवस्था मिलाइनेछ। मनसुनी वर्षामा अधिक निर्भरता घटाउन, सिँचाइको व्यवस्था गरी उत्पादन र कृषकको आय आर्जन बढाउन राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि सारिएका सिक्ता, रानी जमारा, कुलरिया र बबई सिँचाइ आयोजनाहरूलाई आवश्यकता अनुसार थप साधन उपलब्ध गराई निर्माण कार्यलाई तीव्रता दिइनेछ। सातै प्रदेशमा कम्तीमा एउटा प्रादेशिक विश्वविद्यालय यसै वर्ष स्थापित गरिनेछ। चितवनको शक्तिखोरमा यसै वर्ष शहीद स्मृति पोलिटेक्निक विश्वविद्यालय स्थापना गरिनेछ। विगतको प्रत्येक निर्वाचन क्षेत्रमा 12 कक्षासम्मको माध्यमिक विद्यालयमा विज्ञान संकाय र प्राविधिक विषय अध्यापन गर्ने गरी गरिएका कार्यक्रम प्रभावकारी भएनन्, अझ भएका छैनन्, तिनलाई अझ प्रभावकारी बनाइनेछ। सामुदायिक विद्यालयबाट 72 सालमा एसएलसीमा A+ अङ्क ल्याए हाल सामुदायिक माविमै अध्ययनरत छात्राहरूलाई सम्बन्धित गाविस मार्फत एकमुष्ट रु 5,000 प्रोत्साहन छात्रवृत्ति दिइनेछ। अनुमति प्राप्त गरी निजी क्षेत्रमा सञ्चालित सामुदायिक विद्यालयलाई नक्साङ्कनका आधारमा यसै वर्षदेखि क्रमशः स्थायी दरबन्दी दिई स्वीकृति प्रदान गर्दै लगिनेछ। सबै जिल्ला शिक्षा अधिकारी र प्रधान अध्यापक बीच कार्य सम्पादन करार गरिनेछ। सातै प्रदेशमा एक पर्ने गरी सरकारी मेडिकल कलेज स्थापनाको काम तत्काल सुरु गरिनेछ। जिल्ला अस्पताल तथा प्राथमिक स्वास्थ्य केन्द्रहरूमा निरन्तर रूपमा चिकित्सकहरूको उपस्थिति सुनिश्चित गर्न हरेक जिल्लामा आवश्यकता अनुसार चिकित्सकहरूको जगेरा पुल दरबन्दी कायम गरिनेछ। यसका लागि नियमित दरबन्दी र छात्रवृत्तिबाट अध्ययन सुविधा पाई अनिवार्य करारमा कार्यरत चिकित्सकहरूका अतिरिक्त कुल 100 चिकित्सकहरू देशभर जगेरा पुल दरबन्दीमा राखिनेछ। स्वास्थ्य सेवा प्रवाह गर्ने सरकारी संस्थाहरूबाट बिहान 10 बजेदेखि 2 बजेसम्म मात्र
बहिरङ्ग सेवा प्रदान गरिरहेकोमा अबबाट बिहान 10 बजेदेखि 5 बजेसम्म बहिरङ्ग सेवा उपलब्ध गराइनेछ। सबै दुर्गम वा स्वास्थ्य संस्थामा 3 महिनाभित्र दरबन्दी बमोजिमको डाक्टर पुर्याइनेछ। थारूहरूमा रहेको आनुवंशिक रोग सिकल सेल एनिमियालाई पहिचान गर्न 6 महिनाभित्र कम्तीमा 20,000 व्यक्तिको DNA परीक्षण गरी कार्डको व्यवस्थासँगै जेनेटिक काउन्सिलिङको व्यवस्था गरिनेछ। 2 वर्षभित्र सबैको परीक्षण गरिसकिनेछ। सबै जिल्ला अस्पतालमा मेडिकल कलेजबाट दक्ष चिकित्सकको सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। प्रत्येक स्थानीय तहमा कम्तीमा 15 शय्याको सुविधा सम्पन्न अस्पताल सञ्चालनमा ल्याइनेछ। औषधि आपूर्ति र गुणस्तर नियमन गर्न कानुनी एवं संस्थागत सुधारका कार्यक्रमलाई जनताले अनुभूत गर्ने गरी सञ्चालन गरिनेछ। आयुर्वेद र अन्य वैकल्पिक चिकित्साको विकासलाई पनि सँगसँगै लगिनेछ। BCG, DPT लगायत 11 प्रकारका रोग विरुद्ध निशुल्क खोप र विपन्नलाई मुटु र मृगोला लगायत 8 प्रकारका रोगमा निशुल्क उपचारको व्यवस्था गरिनेछ। सबै सामुदायिक विद्यालयमा यस वर्ष अभियानकै रूपमा डिप स्टिक टेस्ट मार्फत मृगौला जाँच गर्ने व्यवस्था गरिनेछ। यसका साथै चरणबद्ध रूपमा सबै विद्यालयमा निशुल्क आँखा जाँचको व्यवस्था गरिनेछ। निजी स्वास्थ्य संस्थाले विपन्नलाई छुट्याइएका निशुल्क 10% सेवा निश्चित मापदण्डका आधारमा विपन्नले मात्र पाउने गरी तत्कालै एक जिल्ला स्तरीय संयन्त्र बनाई त्यसको सिफारिसमा उपचार गर्ने व्यवस्था मिलाइनेछ। आज म यो सम्मानित संसद मार्फत विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीसँग पनि केही कुरा राख्न चाहन्छु। हामी यो देश रेमिट्यान्सले चलेको भन्छौँ। वास्तवमा त्यो रेमिट्यान्स घर परिवार छोडेर बिरानो भूमिमा उहाँहरूले बगाएको पसिना र रगतको फल हो। दुर्भाग्य नै भन्नुपर्दछ, उहाँहरूको यो देशमा जति उचित कदर हुने वातावरण बन्न सकेको छैन। ठगिँदा न्याय पाउनु भएको छैन। अलपत्र पर्दा राज्य उहाँहरूसँग राम्रोसँग उभिन सकेको छैन। अब त्यसो हुने छैन। सरकारले वैदेशिक रोजगारीमा अलपत्र परेकाहरूको अभिलेख सङ्कलन गरिरहेको छ र उद्धार अभियान सुरु भइसकेको छ। विदेशी जेलमा रहेकाहरूलाई कानुनी उपचारका लागि दूतावासहरूले सहयोग गर्ने वातावरण बनाइनेछ। विदेशका अस्पतालहरूमा अलपत्र परेकाहरूलाई परिवारको सहमतिमा स्वदेश फर्काउन तत्काल अभियान सुरु गरिनेछ। ब्लड मनी तिर्नु पर्नेहरूका हकमा सरकारले हरेक व्यक्तिलाई 5 लाख बीज रकम सिड मनी राखिदिने र बाँकी पैसाका लागि देश विदेशमा रहेका नेपालीहरूसँग सहयोगको आह्वान गर्ने नीति लिइनेछ। खाडी र मलेसियाका नेपालीहरूले पासपोर्ट लिँदा तिर्नुपर्ने शुल्क $80बाट घटाएर $50 गरिएको छ। आगामी 3 महिनाभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एडभान्स प्यासेन्जर इन्फर्मेसन सिस्टम लागू गरी वैदेशिक रोजगारीमा जानेहरूले अध्यागमनमा फर्म भर्न नजान्दा खेप्नु परेको हैरानीको अन्त्य गरिनेछ। वैदेशिक रोजगारमा संलग्न कामदारहरूलाई उनीहरू कार्यरत मुलुकमै श्रम स्वीकृति र पुनर्बीमा नवीकरण गर्ने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीमा ठूलो संख्यामा कार्यरत नेपालीहरू भएका मुलुक र श्रम तथा रोजगार मन्त्रालय बीच इन्टरलिङ्क प्रणालीबाट सोझै सूचना आदान प्रदान गर्ने व्यवस्था गरिनेछ। कम्तीमा थप 5 मुलुकसँग श्रम सम्झौताका लागि तत्काल पहल गरिनेछ। साथै वैदेशिक रोजगारीमा गएकाहरूको समस्या, गुनासो र उजुरी सुन्न 24 घण्टा खुला हुने कार्यालयको व्यवस्था मिलाइनेछ। त्यो कार्यालयमा विदेशबाट फोन गर्दा पैसा नलाग्ने टोल फ्री नम्बरको व्यवस्था गरिनेछ। वैदेशिक रोजगार सम्बन्धी उजुरीलाई फास्ट ट्र्याकबाट सम्बोधन गरिनेछ। विमानस्थल र विमानस्थल बाहिर बेहोर्न पर्ने शास्ति घटाउन विमानस्थलदेखि नयाँ बस पार्कसम्म लगेज राख्न मिल्ने गरी निश्चित समयमा गुड्ने ठूला बस सेवा सञ्चालनमा ल्याइनेछ। बाहिरबाट मृतकलाई नेपाल ल्याउन र क्षतिपूर्ति रकम पाउन अहिले देखिएको झन्झट हटाउन विशेष व्यवस्था गरिनेछ। मृतकका परिवारलाई अहिले दिँदै आएको क्षतिपूर्ति रकम रु 5 लाखमा रु 2 लाख थपेर रु 7 लाख पुर्याइनेछ। यही आर्थिक वर्षभित्र निर्माणाधीन आयोजना, वैकल्पिक ऊर्जा आयात व्यवस्थापन गरी लोड सेडिङ
बिललाई न्यूनीकरण गरिनेछ। हरेक प्रदेशमा एउटा पर्ने गरी 7 वटा सोलर प्लान्टबाट आगामी 6 महिनाभित्र 150 मेगावाट विद्युत प्रणालीमा थप्ने गरी काम अगाडि बढाइनेछ। नलसिंगार, माथिल्लो अरुण, दुध कोशीको डीपीआरका लागि पर्याप्त बजेटको व्यवस्था गरिनेछ। बुढी गण्डकीमा जग्गा अधिकरण र वातावरणीय अध्ययनका लागि थप बजेट दिइनेछ। प्रसारण हाइवेको काम तत्काल सुरु हुनेछ। विद्युत आयोजनाको अनुमति पत्र दिने व्यवस्थालाई सरल बनाइनेछ। प्रसारण बनाइनेछ। जनताका लगानीमा जनतालाई विद्युत अभियान अन्तर्गत करिब 1200 मेगावाटका 3 वटा आयोजनाहरू विकास गरिनेछन्। यस्ता आयोजनाहरूमा सबै नेपालीले लगानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। साथै सीमान्तकृत शहीद तथा बेपत्ता परिवार, घाइते र अपाङ्ग भएका तथा अति विपन्न र कर्णालीका जनताका लागि सहुलियत दरमा निश्चित प्रतिशत सेयर दिइनेछ। आयोजना निर्माणमा गरिब तथा विपन्न परिवारलाई श्रम सहभागिता मार्फत सेयर खरिद गर्न सक्ने व्यवस्था मिलाइनेछ। सभामुख महोदय, गरिब जनताका पीडाले उत्तेलित भएर नै हामी राजनीतिमा आएका हौं। गरिबीको रेखामुनिका जनताका लागि केही गर्न नसकेकै दिन राजनीतिक जीवनको औचित्य वास्तवमा समाप्त हुन्छ। यो सरकारको मुख्य लडाईँ गरिबी विरुद्ध हुनेछ, गरिबीका हितमा हुनेछ। सीमान्तकृत जनताले राज्यको आड र भरोसा पाएनन् भने विद्रोह त्यहीबाट सुरु हुन्छ। त्यसैले ती जनताप्रति जिम्मेवारी बोध गरेर नै मैले मन्त्री परिषदको पहिलो बैठकबाटै गरिबका लागि सरकार कार्यक्रम घोषणा गरेको हुँ। यस अन्तर्गत गरिब घर परिवारलाई प्रत्यक्ष रूपमा रोजगारी प्रदान गर्ने गरी स्थानीय स्तरमा सडक, सिँचाइ, अस्पताल, विद्यालय, भवन, खानेपानी, ऊर्जा, शौचालय लगायतका निर्माण कार्य सञ्चालन गरिनेछ। प्रत्येक प्रदेशबाट विपन्न वर्गलाई चिकित्सा शास्त्रमा 10, इन्जिनियरिङमा 20, कृषिमा 20, विज्ञान प्रविधिमा 40 छात्रवृत्ति दिइनेछ। त्यसरी छात्रवृत्तिमा पढेकाहरूले कम्तीमा 2 वर्ष सरकारले तोकेको दुर्गम क्षेत्रमा सेवा दिनुपर्नेछ। यसै गरी व्यवस्थापनमा 40, वन विज्ञानमा 5, कानुनमा 10, मानविकी र शिक्षामा 100 जनालाई स्नातक तहमा छात्रवृत्ति प्रदान गरिनेछ। 25 जिल्लामा गरिब घर परिवार पहिचान परिचय पत्र वितरण कार्य तत्काल सुरु गरिनेछ। युवा स्वरोजगार कोष मार्फत सञ्चालन हुँदै आएको युवा स्वरोजगार कार्यक्रम अन्तर्गत दिइने सहुलियत ऋण सुविधाको रकम वृद्धि गरी कार्यक्रमलाई 75 जिल्लामै विस्तार गरिनेछ। गरिब लक्षित जडीबुटी खेती तथा आय आर्जन कार्यक्रम विस्तार गरिनेछ। घरबार विहीनका लागि 7 प्रदेशमा प्रधानमन्त्री आवास योजना सुरु गरिनेछ। अभिभावक नभएका बेसहारा बालबालिकाको संरक्षण, आश्रय, शिक्षा र पुनर्स्थापनाको व्यवस्थापन गर्न प्रत्येक प्रदेशमा कम्तीमा 1 बालबालिका संरक्षण केन्द्र स्थापना गर्न तुरन्त काम सुरु गरिनेछ। त्यसैगरी प्रत्येक प्रदेशमा कम्तीमा एउटा ज्येष्ठ नागरिक आश्रम स्थल बनाउन यसै आर्थिक वर्षदेखि काम सुरु गरिनेछ। यसैगरी 7 प्रदेशमा कम्तीमा 1 वटा अपाङ्ग पुनर्स्थापना केन्द्र स्थापनाको काम सुरु गरिनेछ। विपन्न दलित छात्र छात्राहरूलाई विद्यालय जान प्रोत्साहन गर्न मासिक छात्रवृत्तिको व्यवस्था गरिनेछ। कर्णाली अञ्चल र दलितका 5 वर्ष मुनिका बालबालिकालाई उपलब्ध गराउँदै आएको मासिक रु 200 अनुदानलाई 100% वृद्धि गरी रु 400 पुर्याइनेछ। अति गरिबीको रेखामुनि रहेका परिवारलाई सरकारले सामूहिक जमानीमा निर्व्याजी 1 लाखसम्मको ऋणको व्यवस्था गर्नेछ। तिनको कृषि उपज, पशु तथा उद्यमको बिमा शुल्क सरकारले बेहोर्नेछ। कर्णाली क्षेत्रमा जन्म र मरणमा प्रति परिवार 20 किलो चामल खाद्य संस्थान मार्फत निःशुल्क उपलब्ध गराइनेछ। अति गरिबीको रेखामुनि रहेका जनताको निःशुल्क स्वास्थ्य बिमा र निःशुल्क कानुनी सहायताको व्यवस्था मिलाइनेछ। सामुदायिक र सरकारी विद्यालयमा बेग्लै छात्रा शौचालय निर्माण अभियानलाई तीव्रता दिइनेछ। हिंसा पीडित महिलाका लागि हाल सञ्चालनमा रहेका अल्पकालीन आश्रय स्तरलाई स्तरोन्नति गरी 7 प्रदेशमा सुविधा सम्पन्न थप 25 पुनर्स्थापना केन्द्र सञ्चालनमा ल्याइनेछ। त्यस्ता केन्द्रले महिलाहरूको कानुनी लडाईँदेखि आय आर्जन र सामाजिक जागरणमा समेत काम गर्नेछन्। त्यसैगरी चेपाङ, राउटे, मधेसका दलित र कर्णाली तथा सीमान्तकृत समुदायका बालबालिका लक्षित
एक-एकवटा आवासीय विद्यालय निर्माणको काम यसै आर्थिक वर्षदेखि सुरु गरिनेछ। जनता आवास कार्यक्रमलाई विपन्न चेपाङ, राउटे, मुस्लिम, मुसहर, दनुवार, खत्वे, पोडे, चमार, गन्धर्व, बनकरिया, सुरेल, थामी र बाती समुदायमा विस्तार गर्नुको साथै प्रभावकारी बनाउन जोड गरिनेछ। सञ्चार र विज्ञान प्रविधि अनुसन्धान प्रयोजनका लागि नेपालको आफ्नै भूउपग्रह स्थापना गरिनेछ। भूकम्प प्रभावित क्षेत्र प्राथमिकतामा पर्नेछन्। सञ्चार माध्यमको अनुगमन, वर्गीकरण तथा प्रेस पास वितरण र न्यूनतम पारिश्रमिक निर्धारण जस्ता काम स्वायत्त र स्वतन्त्र निकायबाट हुने व्यवस्था मिलाइनेछ। यसका लागि आम सञ्चार प्राधिकरण, विज्ञान परिषद, पत्रकारिता प्रशिक्षण प्रतिष्ठान जस्ता निकाय स्थापनाका लागि आवश्यक कानुनी व्यवस्था मिलाई कार्यान्वयनमा ल्याइनेछ। मिडियालाई राष्ट्रिय सेवामूलक उद्योगको मान्यता दिई मिडियाको विकास, श्रमजीवी पत्रकार निजामती प्रशासनलाई प्रस्तुत गरिनेछ। विकास निर्माणमा सेना पनि सहभागी हुने थप योजनाहरू तय गरिनेछन्। सेनालाई थप साधन स्रोत सम्पन्न बनाइनेछ। सातै प्रदेश सदरमुकाममा एकीकृत सरकारी सेवा भवन निर्माणको काम तत्काल थालिनेछ। सार्वजनिक विधाको पुनरावलोकन गरिनेछ। क्षतिपूर्ति सहितको नागरिक बडापत्र राष्ट्रव्यापी बनाइनेछ। उजुरी र क्षतिपूर्ति दिने प्रक्रियालाई सरलीकृत गरी क्षतिपूर्ति दाबी गर्न प्रोत्साहन गरिनेछ। निजामती तथा सरकारी सेवामा हुने राजनीतिकरण बन्द गर्न आवश्यक कानुनी व्यवस्था गरिनेछ। नापी, मालपोत, नगरपालिका, जिल्ला प्रशासन कार्यालय, वैदेशिक रोजगार विभाग लगायत ठूलो संख्यामा सेवाग्राही जम्मा हुने कार्यालयमा टोकन प्रणाली लागू गरिनेछ र यी कार्यालयले आगामी 3 महिनाभित्र कम्तीमा एउटा सेवा अनलाइन बनाउनु पर्नेछ। त्यस्तो सेवा क्रमशः विस्तार गर्दै लैजाने नीति लिइनेछ। सभामुख महोदय, आज मलाई हाम्रा सामाजिक व्यथितिमाथि पनि केही भन्न मन लागेको छ। राष्ट्र निर्माणको महाअभियान जनताको साथ र समर्थन बिना कहिले पनि सफल हुन सक्दैन। हामी नेपाली वीर छौं, साहसी छौं। हामीले राजा महाराजाहरूलाई सिंहासनबाट उतार्यौं। हामी कहिल्यै कसको दास र उपनिवेश भएनौं। राष्ट्रमाथि जब जब चुनौती आयो हामीले सामूहिक प्रतिरोध गर्यौं, तर विकास निर्माणमा हामीले त्यो संकल्प देखाउन सकेका छैनौं। आफ्नै ठूला महल अगाडिको फोहोर समेत नहटाउने तर सरकारलाई गाली गर्ने हाम्रो प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ? हामी यतिखेर लोकतान्त्रिक गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्रमा छौं। अब हामीसँग गाली गर्न या दोष दिन, आक्षेप लगाउन कुनै राजा महाराजा छैन। यो देश हामी आफै राम्रो बनाउन सक्छौं भनेर हामीले लोकतन्त्रको लामो लडाई लडेका हौं। अब हामीले आफ्नो योग्यताको, आफ्नो क्षमताको, आफ्नो संकल्पको, आफ्नो सामर्थ्यको परीक्षा दिनु छ। हामी यो परीक्षाबाट भाग्न सक्दैनौं। म आह्वान गर्दछु, हरेक गाउँमा एउटा र नगरपालिकाका हरेक वडामा एउटा केही न केही नयाँ निर्माण स्वयंसेवाबाट गर्न सुरु गरौं। राजनीतिक दलहरू स्वयंसेवामा प्रतिस्पर्धा गरौं। विद्यार्थी संगठनले शिक्षाको गुणस्तर सुधार्न र शिक्षामा सबैको पहुँच बढाउन प्रतिस्पर्धा गरौं। महिला संगठनहरूले महिलामाथिको हिंसा रोक्न र राज्यका निकायमा महिलाको पहुँच बढाउन प्रतिस्पर्धा गरौं। युवा संगठनहरूले युवाहरूको सिप विकास र रोजगारी सृजना गर्ने काममा प्रतिस्पर्धा गरौं।
अनिवार्य रूपमा वर्षमा 15 दिन सामूहिक स्वयंसेवा गर्नुपर्ने व्यवस्था गरिनेछ र त्यसलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइनेछ। यसबाट शिक्षालाई समाजसँग जोड्न, विद्यार्थीको कक्षा कोठामा सिकेको ज्ञानलाई जीवनोपयोगी बनाउन, सिपयुक्त जनशक्ति निर्माण गर्न, समाजसँग सम्बन्ध कायम गर्न र समुदायबीच सामाजिक एवं मनोवैज्ञानिक दूरी कम गराउन सहयोग पुग्नेछ। त्यसैगरी उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरूलाई राष्ट्रिय स्वयंसेवकका रूपमा काम गर्ने गरी परिचालन गरिनेछ। विद्यार्थी बाहेकका स्वयंसेवा गर्न चाहने नागरिकहरूलाई समेत संलग्न गराई प्रधानमन्त्रीकै संयोजकत्वमा राष्ट्रिय स्वयंसेवा अभियान मार्फत 10 लाख जनशक्ति परिचालन गरिनेछ। स्वयंसेवालाई सरसफाई, स्वास्थ्य, साक्षरता, दाइजो तथा बोक्सी प्रथा विरुद्धका सामाजिक चेतना, साना व्यवसाय, कृषि तथा पशु सेवाको आधुनिकीकरण, कृषि र वन्यजन्तु वस्तु प्रशोधन, सिप हस्तान्तरण, ससाना पुल पुलेसा, सडक निर्माण, विद्यालय, स्वास्थ्य चौकी र सामुदायिक भवन लगायतको निर्माण र मर्मतमा लगाइनेछ। सभामुख महोदय, यो देशको 3 पुस्ताले राजनीतिक परिवर्तनका लागि जीवन अर्पण गर्यो। त्यो अध्याय अब मोटामोटी सकिएको छ। अब हाम्रो एउटै लक्ष्य देशको समृद्धि र त्यो समृद्धिको न्यायपूर्ण वितरण हो। त्यसका लागि हामीले अब समृद्धिको निम्ति क्रान्ति गर्नु छ। हामीले सन् 2022 सम्ममा प्रति व्यक्ति आय 1650 अमेरिकी डलर पुर्याउने लक्ष्य हासिल गर्नै पर्ने हुन्छ। त्यसका लागि ऊर्जा, पर्यटन र कृषिमा क्रान्ति नल्याई सम्भव छैन। सँगसँगै वैदेशिक लगानी पनि आकर्षित गर्नु छ। तर अहिले सरकारले थालेका आयोजनाहरू एक त समयमा सकिँदैनन् र सकिए पनि त्यसको गुणस्तर हुँदैन। हाम्रो विकास प्रशासन जोखिम लिन हच्किने, निर्माण क्षेत्र प्रतिस्पर्धा र प्रविधि ल्याएर अघि बढ्ने भन्दा संरक्षणको छाता ओढेर निष्क्रियता छोप्ने प्रवृत्तिबाट ग्रसित छ। अब त्यसो हुन दिइने छैन। गत आर्थिक वर्षमा 56% मात्र भएको पुँजीगत खर्चलाई यस आर्थिक वर्षमा कम्तीमा 80% पुर्याइने छ। राष्ट्रिय गौरवका आयोजना र रु 40 करोड भन्दा बढी रकम विनियोजन भएका आयोजनाहरूलाई प्रधानमन्त्रीकै नेतृत्वमा संयन्त्र बनाई नियमित रूपमा अनुगमन गरिनेछ। त्यस्ता आयोजनामा स्रोत अभाव, अन्तर निकाय समन्वयको अभाव र अन्य कुनै कारणबाट ढिलाइ हुन दिइने छैन। आयोजनाका प्रमुखको कारणबाट आयोजना कार्यान्वयन ढिलाइ भएमा आयोजना प्रमुखलाई कारबाही गरिनेछ। आयोजना बैंक तयार गरी विस्तृत सर्वेक्षण भएका आयोजनाहरूलाई मात्र बजेट व्यवस्था गरिनेछ। उचित र पर्याप्त कारण बिना म्याद थपिएका आयोजनामा तेस्रो पक्षको संलग्नतामा वस्तुपरक मूल्याङ्कन गरी दोषी देखिएका आयोजनाका कर्मचारी, निर्माण व्यवसायीलाई कानुनी कारबाहीको दायरामा ल्याइनेछ। उच्च स्तरको कार्य सम्पादन गर्ने आयोजना प्रमुख, कार्यालय प्रमुखहरूलाई पुरस्कृत र समयमा कार्य सम्पादन गर्न नसक्नेलाई दण्डित गर्ने व्यवस्था गरिनेछ। न्यून गुणस्तरको काम गर्ने निर्माण व्यवसायी र कर्मचारी दुवैलाई जिम्मेवार बनाउने नीतिगत र कानुनी व्यवस्थालाई परिमार्जन गरिनेछ। राजस्व चुहावट नियन्त्रणका लागि आयात र बिक्रीको तथ्याङ्क भिडाउने प्रणालीको विकास गरिनेछ। भन्सार मूल्याङ्कन र वस्तु वर्गीकरणको नियमित अनुगमन गरिनेछ र पटक फरक मूल्याङ्कन र गलत वर्गीकरण गर्ने कर्मचारीलाई कारबाही गरिनेछ। न्यून विद्युतीकरण गरी आयात गरिएको वस्तु भन्सार बिन्दुमै खरिद गर्ने प्रक्रियालाई थप सुदृढ बनाइनेछ। करको दायरामा नआएका वस्तु वा सेवालाई करको दायरामा ल्याउने अभियान सञ्चालन गरिनेछ। नेपाल वायु सेवा निगमको आन्तरिक र बाह्य उडानका लागि थप जहाज खरिद प्रक्रिया तुरन्त सुरु गरिनेछ। पर्यटन प्रवर्धनका लागि देशभित्र र बाहिर पनि आक्रामक प्रचार प्रसार अभियान सुरु गरिनेछ। त्रिभुवन विमानस्थल 24 घण्टा सञ्चालनमा ल्याइनेछ। पोखरा क्षेत्रीय विमानस्थल निर्माण कार्य तुरन्त प्रारम्भ गरिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अघि बढाइनेछ। साथै गौतम बुद्ध लुम्बिनी क्षेत्रीय विमानस्थल निर्माण कार्य समयमै सम्पन्न गर्ने गरी कार्य अगाडि बढाइनेछ। रोल्पामा जनयुद्ध सङ्ग्रहालय यसै वर्ष स्थापना गरिनेछ। गुरिल्ला ट्रेलको लागि बजेट बढाई पर्यटन प्रवर्धनमा जोड दिइनेछ। द्विपक्षीय र बहुपक्षीय सहयोगका केही क्षेत्रमा सहयोगको रकम सदुपयोग हुन नसकेको, प्राथमिकताका क्षेत्रमा वैदेशिक सहयोग परिचालन हुन नसकेको, कतिपय अवस्थामा सहयोगको पारदर्शिता र उपयोगितामा पनि प्रश्न उठ्ने गरेको छ। हामी
साझेदारी पद्धति अवलम्बन गरिनेछ। यसमा आवश्यकताका आधारमा समुदायको सहभागिता सुनिश्चित गरिनेछ। सम्पत्तिको शेष पछिको स्वामित्व धनीको इच्छा अनुसार हस्तान्तरण हुने कानुनी व्यवस्था गरिनेछ। सामाजिक ट्रस्टमा सम्पत्ति हस्तान्तरण गर्न चाहेमा निशुल्क र व्यक्तिलाई हक हस्तान्तरण गर्नुपर्ने भए मूल्यको 20% राजस्व बुझाउनु पर्ने कानुनी व्यवस्था गरिनेछ। विकास निर्माणका लागि वा नयाँ बस्ती विकासका लागि जग्गा प्राप्त गर्दा मालपोतका अभिलेखमा भएकै मोलमा प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। निश्चित परिमाणभन्दा बढी जग्गा हुनेले पनि उक्त भाउमा तोकिएको परिमाणको जग्गा एकीकृत विकासका लागि अनिवार्य हस्तान्तरण गर्ने व्यवस्था गरी त्यस्ता जग्गामा विपन्न र गरिबलाई सहुलियतमा वितरण गर्ने व्यवस्था गरिनेछ। सार्वजनिक निजी साझेदारीमा 7 प्रदेशमा कम्तीमा 1-1वटा उद्योग स्थापना गरिनेछ। 7 प्रदेशमा घरेलु उद्यमका लागि साझा सुविधा केन्द्र स्थापनाको काम तत्काल सुरु गरिनेछ। निजी क्षेत्रलाई उपयुक्त औद्योगिक प्रशोधन केन्द्रको काम रहित तथा बेपत्ता परिवारलाई राहत स्वरूप रु 10 लाख दिने घोषणा गरेकोमा रु 5 लाख मात्र उपलब्ध गराइएको र बाँकी रु 5 लाख प्रदान गर्ने व्यवस्थाका लागि आवश्यक कार्य अघि बढिसकेको छ। बहिर्गमनमा परेका लडाकुहरूलाई रु 2 लाख प्रदान गर्ने घोषणा अदालतमा विचाराधीन छ। फैसला लगत्तै कार्यान्वयन गरिनेछ। जनयुद्ध र जनआन्दोलनका घाइतेहरूको उपचारमा सहयोग गर्न रु 1 लाखका दरले सहयोग उपलब्ध गराइनेछ। राहत पाउन बाँकी मृतक र बेपत्ता पारिएका व्यक्तिका हकदारलाई जिल्ला प्रशासन कार्यालय मार्फत तुरन्त राहत उपलब्ध गराइनेछ। हामीले ठुला सपना देख्नु छ, ठुलो आकांक्षा राख्नु छ र तीव्र आर्थिक प्रगति हासिल गर्नु छ, तर जनतालाई दिइने सेवा प्रभावकारी र सुलभ छैन। विकास निर्माणमा काम समयमा हुँदैनन्, भएकाको पनि गुणस्तर छैन। यो अब स्वीकार्य छैन। ढिलासुस्ती र लापरवाही सह्य छैन। सरकारका सबै निकायले 1 वर्षका कार्यक्रमका प्राथमिकताहरू निर्धारण गरी कार्यान्वयन गर्न कार्ययोजना तयार गरिसकेका छन्। अब मन्त्रालयका सचिव, विभागीय आयोजना प्रमुखहरू अनि कार्यालय प्रमुखहरूलाई आफ्नो कामप्रति जिम्मेवार बनाउने र सरुवा पडुवा लगायतका काममा केही कार्य सम्पादनलाई आधार बनाउने कामको थालनी गरिनेछ। मुलुकको आर्थिक, सामाजिक, राजनीतिक र रणनीतिक क्षेत्रका विविध पक्षमा अध्ययन अनुसन्धान गरी सरकारलाई नीति निर्माणमा सहयोग पुर्याउन एउटा राष्ट्रिय नीति अनुसन्धान प्रतिष्ठान स्थापना गरिनेछ। सरकारी निकायहरूबाट गराइने विभिन्न अध्ययन अनुसन्धानका कार्य नीति अनुसन्धान प्रतिष्ठानमा अभ्यासकर्ता र प्राज्ञिक व्यक्तिहरूको समूहबाट सम्पादन हुने व्यवस्था मिलाइनेछ। सरकारी निकायबाट हुने सबै अनुसन्धानलाई स्तरीकरण गर्ने र केन्द्रीय अभिलेख राख्ने काम समेत त्यसै प्रतिष्ठान मार्फत गरिनेछ। काठमाडौँ उपत्यकाको एकीकृत विकासका लागि प्रधानमन्त्री उपत्यका सुधार कार्ययोजना लागू गरिनेछ। यस अन्तर्गत फ्लाइओभर निर्माण, फोहोर व्यवस्थापन, सडक जल व्यवस्थापन, सडक सुधार, ट्राफिक व्यवस्थापन, यातायात सुधार, हरियाली प्रबन्धन, द्रुत सुरक्षा प्रबन्ध, प्रदूषण नियन्त्रण, खानेपानी आपूर्ति, पुरातात्विक महत्त्वका स्थानको संरक्षण, एकीकृत बस्ती विकास र बस्ती व्यवस्थापन, सुलभ आवास, एकद्वार रोजगार सूचना केन्द्र र हस्तकला ग्राम लगायतका विषय समावेश गरिनेछन्। सीतापाइला 9 विषय सुरुङ मार्गको निर्माण त्यसै वर्ष सुरु गरिनेछ। ल्यान्ड पुलिङ सिस्टम अन्तर्गत बाहिरी चक्रपथ निर्माणका लागि आवश्यक तयारीहरू पूरा गरी यसै वर्षदेखि निर्माण सुरु गरिनेछ। पहिलो चरणमा काठमाडौँ उपत्यकाका सबै कालोपत्रे सडकलाई खाल्टा खल्टी मुक्त बनाइनेछ। मेलम्ची खानेपानी आयोजनालाई समयमै सम्पन्न गरिनेछ। तत्कालका लागि काठमाडौँ उपत्यकामा ट्राफिक सङ्ख्या बढाइनेछ। 1 महिनाभित्र आधारभूत ट्राफिक चिन्हहरू राख्ने कार्य सुरु गरिनेछ र 10 महिनाभित्र मुख्य चोकहरूमा आधुनिक ट्राफिक लाइट जडान गरिसकिनेछ। आगामी 3 वर्षभित्र बागमती नदी प्रणालीलाई ढलमुक्त बनाइनेछ। बबर महलमा बहुतले प्रशासनिक भवनको निर्माण सुरु गरिनेछ। काठमाडौँ उपत्यकाभित्र चक्रपथ आसपासमा 20वटासम्म सामूहिक सुपथ किसान बजार सञ्चालन गर्न, उपलब्ध भएसम्म सरकारी जमिन भाडामा उपलब्ध गराउने र बजारको पूर्वाधार निर्माण दिने र प्राविधिक सेवा उपलब्ध गराउने व्यवस्था गरिनेछ। उपत्यकाभित्र एउटा स्याटेलाइट सिटी निर्माणको काम सुरु गरिनेछ। रूपन्देही पाल्पाको सिद्धबाबामा सुरुङ मार्ग निर्माण कार्य यसै वर्ष अगाडि बढाइनेछ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग विस्तृत परियोजना प्रतिवेदन यसै वर्ष पूरा गरिनेछ।
रसुवागढी काठमाडौँ राजमार्ग, रसुवा गल्छी पोखरा लुम्बिनी रेलमार्ग सम्भाव्यताको काम तत्काल सुरु गरिनेछ र आवधिक रूपमा त्यसको प्रगति विवरण जनतालाई दिने व्यवस्था मिलाइनेछ। पहिले घोषणा गरिएका राष्ट्रिय गौरवका आयोजना मध्येका काठमाडौँ तराई द्रुत मार्ग, हुलाकी मार्ग, पूर्व पश्चिम रेलमार्ग, कोशी गण्डकी र कर्णाली उत्तर दक्षिणी लोकमार्गको कार्य सन्ततगत रूपमा अघि बढ्न नसकेको देखेकोले यी योजनाहरूको कार्यान्वयनलाई द्रुत गतिमा अघि बढाइनेछ। त्यसैगरी निर्माणाधीन मध्य पहाडी लोकमार्गको निर्माण कार्य सम्पन्न गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ। बृहत लुम्बिनी विकास परियोजना कार्यान्वयन गरिनेछ। देशभित्र नमुनाका रूपमा 100 वटा स्मार्ट भिलेज स्थापना गरिनेछन्। देशभरि 10 वटा स्मार्ट सिटी निर्माणका स्थान छनौट अवधारणा र नक्सा यसै आर्थिक वर्षमा तयार गरिनेछ। मध्य पहाडी लोकमार्गमा 10 वटा सहर विकास कार्यलाई तीव्रता दिइनेछ। त्यसैगरी हुलाकी मार्गमा 10 वटा व्यवस्थित सहर विकास गरिनेछ। सभामुख महोदय, यो पछाडि फर्कने बेला होइन। अरू विकसित देशलाई हेरेर कुण्ठा, हीनता र लघुताभासमा जेलिने बेला पनि होइन। मैले पहिले भने अब गुनासो र आरोपित गर्न राजा महाराजा छैन। यो देश हामीले नै बनाउने हो, बनाउन सक्छौँ र बनाउनु पर्दछ। 3 करोड नेपालीले साझा सङ्कल्प गरौँ, यो देश जुरुकै उठ्नेछ। म पनि ठुलो आँधी बेरीबाट गुज्रेर आएको हुँ। कमजोरी भयो होला नि विगतमा, तर हिजो बन्दुक उठाउँदा हो या बन्दुक बिसाउँदा पनि मेरो मस्तिष्कमा देशको समृद्धि बाहेक केही थिएन र छैन। म मेरो पार्टी पङ्क्तिलाई पनि आग्रह गर्छु, हिजो हामी देशका लागि रगत समेत बगाउन तयार थियौँ भने आज त पसिना बगाए पुग्छ। 21औं शताब्दीको नेपाल अब पनि पिछडिएकै अवस्थामा बस्न सक्दैन। समुन्नत नेपाल हाम्रै जीवनमा सम्भव छ, तर त्यसका लागि हामीले आजैदेखि र अहिलेदेखि एउटा नयाँ सङ्कल्प गर्नुपर्दछ। हिजो झन्डै पुरै एसिया उपनिवेश हुँदा पनि महाशक्तिहरूसँग आम्ने सामने जुधेर स्वाधीनता जोगाउने यो महान देशसँग फेरि एकपटक महान बन्ने सबै क्षमता छ। आउनुहोस् हामी सबै मिलेर त्यो क्षमताको प्रदर्शन गरौँ। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रमेश लेखकलाई सवारी तथा यातायात